आफ्नो चोइस हुन्छ मजाले बनाउन सक्नुहुन्छ। मैले यसरी राख्दिएँ ल, मैले नर्मली एउटा सिम्पल तपाईको लगभग 5-6 मिनेटमा बन्ने लोगो हो। मेरो यो फाइनल आउटपुट भनेको यस्तो बन्यो ल। मेरो लोगो चाहिँ फाइनल यो भयो रे। यो लोगो मैले डिसाइड गरेँ कि म फाइनल अब यसले फाइनल गर्छु। सो फाइनल गर्दाखेरि चाहिँ नमस्कार साथीहरू, तपाईहरुलाई यहाँ नेपाली युट्युब च्यानलको अर्को भिडियोमा स्वागत छ। साथीहरू, आज भने हामी तपाईहरुलाई एउटा प्रोफेसनल लुकिङ र प्रोफेसनल लोगो कसरी बनाउने भनेर हामी तपाईलाई सिकाउन गइरहेका छौं। त्यसका लागि भने तपाई प्रोफेसनल लोगोको लागि भने तपाईले कुनै पनि एडिटिङ स्किल अर फोटोशप स्किल र कुनै पनि कोरल ड्राफ्ट स्किल भनौं, के पनि स्किल कुनै पनि स्किल नभइकन पनि तपाईले यो कुरा चाहिँ गर्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। फर्स्टमा तपाईले जानुपर्ने हुन्छ गुगलमा गएर canva.com थिच्नु होला। canva.com थिचेपछि तपाईको पेज यस्तो देख्छ र त्यसमा तपाईले लगइन गर्नु होला। लगइन चाहिँ तपाईले जीमेल मार्फत पनि गर्न सक्नुहुन्छ र फेसबुक मार्फत पनि गर्न सक्नुहुन्छ। त्यसपछि यस्तो लगइन देखाएपछि चाहिँ एउटा यस्तो आउँछ जस्तो कि क्रिएट पोस्ट भनेर आउँछ। क्रिएट पोस्ट भनेर आउँछ हैन, क्रिएट पोस्ट आएपछि चाहिँ तपाईले सिम्पली लोगो भनेर थिच्नु होला। लोगो भनेको चाहिँ तपाईहरुले यदि फोटोशप गर्नुहुन्छ भने तपाईले थाहा हुनुपर्छ। लोगो भनेको यसको रेशियो भने चाहिँ 500:500 हो। त्यो चाहिँ हामीले सोशल मिडियामा अरु प्राय जस्तो हामीले युज गर्ने लोगोहरु चाहिँ को रेशियो चाहिँ त्यसरी नै बनिया हुन्छ। फर्स्टमा लोगो थिच्नु होला। लोगो थिचेपछि तपाईको एउटा यस्तो ब्ल्याङ्क पेज आउँछ। यस्तो ब्ल्याङ्क पेज आउँछ जसमा चाहिँ तपाईले म यतापटि ब्ल्याङ्क पेजको यतापटि लेफ्ट साइडबाट तपाईले हेर्नु होला। होम पनि लेख्नुहुन्छ, साइड फाइल लेख्नुहुन्छ, साइज लेख्नुहुन्छ र यसको सबमा तपाईले टेम्प्लेट्सहरु छ। टेम्प्लेट्स भनेको चाहिँ अरूले बनाइसकेको लोगोहरु तपाईले एडिट गरेर युज गर्न सक्नुहुन्छ। नर्मली तपाई अब त्यस्तो धेरै तपाईले स्किल छैन र तपाईलाई आइडिया छैन भने तपाईले अरूको पनि नाम सिर्फ नाम चेन्ज गरेर तपाईले मजाले चलाउन सक्नुहुन्छ। जस्तो कि यहाँ देख्नु वी आर लाइन्स छ, सिग्नल्स छ, डायगन सिग्नल्सहरु देखाइरहेछ, बेलन गेमिङ कुनै पनि च्यानल जस्तो कि तपाईले कस्तो चाहियो मानव तपाईको सर्कल खालको चाहियो होला तपाईले हैन, फुडको लोगो चाहियो रे मानव फुड तपाईले फुडको लोगो चाहियो रे हैन, सबै कुरा तपाईले फुडको देखि लिएर मानव तपाईले फुटबलको चाहियो रे फुटबलको पनि तपाईले मजाले पाउनुहुन्छ हैन। यो भयो चाहिँ प्रिसेट गरेको अरूले सेट गरेको लोगो हो र तपाईले चाहिँ कस्टमाइज कसरी गर्ने त? तपाईको जस्तो कुनै डिजाइन तपाईको आफ्नो मनमा भएको डिजाइन चाहिँ कसरी गर्ने त? जस्तो कि म मेरो युट्युब च्यानलकै एउटा लोगो बनाउँछु, तपाईले कसरी बनाउनु भनेर म सिकाउँछु। फर्स्टमा म तपाईलाई एउटा सानो तपाईले यो त्यसपछि एलिमेन्ट्स भन्ने छ। एलिमेन्ट्स भनेको तपाईले कस्तो खालको एलिमेन्ट चाहियो? तपाईलाई सर्कल चाहियो कि स्टार चाहियो कि? जस्तो कि हामीले जुन फोटोशपमा चाहिँ हामीले फोटोशप नर्मली हामीले अपलोड भित्र आफैले हाल्नुपर्ने थियो, तर यो चाहिँ यही पाउँछ। फोटोशपमा नि म्याक्सिमम कुराहरु पाइरा हुन्छ। त्यसपछि चाहिँ अपलोड भन्ने छ। तपाईले कुनै पनि कुराहरु फोटोहरु पनि अपलोड गरेर मजाले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईको एउटा टेक्स्ट छ। टेक्स्ट भन्ने छ। टेक्स्ट पनि तपाईले मजाले कस्तो खालको टेक्स्ट चाहियो हैन, त्यो पनि ल्याउन सक्नुहुन्छ। त्यसपछि तपाईको स्टाइल भन्ने छ। स्टाइल भनेको कलर ग्रेडिङ कस्तो छ, कलर ग्रेडिङ चाहिँ कस्तो गर्न खोज्नु भएको छ त्यो पनि पाउनुहुन्छ र भिडियो पनि तपाईले मजाले निकाल्न सक्नुहुन्छ। भिडियो पछाडि चाहिँ तपाईले ब्याकग्राउन्ड, ब्याकग्राउन्ड चाहिँ कस्तो कि ब्याकग्राउन्ड चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तो कि यो पेजले कस्तो खालको बनाउने, जस्तो कि मलाई ब्ल्याक चाहियो कि मलाई कुन खालको चाहियो, कुन खालको मतलब जस्तो कि यो फुटबलको ब्याकग्राउन्ड चाहियो रे हैन, तपाईले यो फिल्डको ब्याकग्राउन्ड पनि तपाईले पाउनुहुन्छ। नर्मली मलाई चाहिँ त्यस्तो के पनि चाहिएन, मैले चाहिँ सिम्पल एउटा व्हाइटमै बनाउँछु हो। व्हाइटमा चाहिँ जस्तो कि म एलिमेन्ट्समा गएर म मेरो अहिलेको च्यानल जस्तो छ त्यस्तै खालको म लोगो तपाईले बनाउनु खोज्छ। जस्तो कि मैले गोलो लिएँ, गोलो लिएपछि चाहिँ तपाईले कहिले चाहिँ सेप तपाईले गोलै मन नपर्न सक्छ। मन नपर्ने बेलामा चाहिँ यस्तो लिनु होला। जस्तो कि त्यहाँ उताबाट माथि सेप भनेर थिच्नु होला। सेप थिचेपछि यस्तो पेज पाउँछ जहाँ चाहिँ तपाईले मजाले त्यो गर्न सक्नुहुन्छ, ड्र्याग गर्न सक्नुहुन्छ। र मलाई गोलो ठाउँमा मलाई यो लिन्छ रे, म यो लिएँ ल, मैले यो लिएँ। त्यसपछि यताबाट हेर्नुस्, यहाँ कलर छ। सेपको अगाडि कलर भन्ने छ। त्यसमा हेर्दा तपाईले कस्तो खालको कलर चाहियो, यसले म मानौ ब्ल्याक कलरमा हाल्दिन्छु रे, मैले ब्ल्याक कलरमा यो हाल्दिएँ हैन।
सिम्पली तपाईँले मानव तपाईँले अब केही चाहियो र भित्र जस्तो कि मैले एउटा यो बुक जस्तो खालको चाहियो होइन, मलाई मानव मेरो कन्सेप्टमा बुक छ अरे, मलाई बुक चाहियो अरे होइन, बुक चाहियो भने मैले सिम्पली यो बुक यसले नै ड्र्याग गर्न सकिन्छ। मैले यसले ड्र्याग गरेर यहाँ राख्थेँ होइन। मैले अब यो चाहिँ फेरि यस्तो ब्ल्याकमा ब्ल्याक त फेरि ब्ल्याकमा ब्ल्याक राख्दाखेरि त ब्ल्याक हराउँछ। मानव यसले म थोरै सानो गर्छु, अरू मलाई फर्स्टमा यसलाई सानो गर्छु म थोरै, किनभने मलाई यो कोनभित्र चाहिँ यो छिराउनु छ। यसले छिराउँदाखेरि कति छ, कत्रो भयो, लगभग यत्रो भयो होइन। अब यो आफूले एडजस्ट चाहिँ तपाईँले आफ्नै हिसाब गर्नु होला। र मलाई यो ब्ल्याकमा वाइट देख्नु छ भने मैले वाइट राखिदिएँ, मैले सिम्पल यो वाइट राखेँ। त्यसपछि मानव मलाई यो चाहिँ खास भयो भने ट्युटोरियल हो होइन, यो च्यानल चाहिँ ट्युटोरियल च्यानल हो। सो मलाई ट्युटोरियलको के चाहियो भने ट्युटोरियल टाइपको होइन खालको केही त्यो कन्सेप्टहरू मलाई केही सिम्बल्सहरू चाहियो भने तपाईँले ग्राफिक पनि पाउनुहुन्छ। त्यसपछि तपाईँले यो पोस्टर कार्डहरू सबै पाउनुहुन्छ होइन। सो मलाई चाहिँ म सिम्पली ट्युटोरियलको सट्टा यसको मैले चाहिँ स्टकको भिडियो हाल्ने पनि मैले सोचेँ। मानव स्टकको पनि हालिदिन्छु म। सानो मैले स्टकको एउटा लिएँ र मैले एउटा सेगमेन्ट सानो एकदम छोटो, र यहाँ चाहिँ फ्री पनि हुन्छन् या पेड पनि हुन्छन्। जस्तो कि मलाई चाहिँ फ्री सकेसम्म फ्री चाहिन्छ। मानव मलाई यो कुरा चाहिँ मलाई यहाँ राख्नु छ अरे, यो यसको बिचमा राख्नु छ अरे। जस्तो कि यो बुकको बिचमा चाहिँ यो राख्नु छ अरे। अनि यसलाई चाहिँ म के गर्छु भने यसले म सानो गर्छु होइन, यसले म सानो यसरी ड्र्याग गरेर राख्छु र बुक म सुहाउने गरी म यसरी राखिदिन्छु बिचमा। म यसमा राखिदिन्छु र यसमा नि म कलर, मलाई यस्तो कलर मन परेन, मलाई वाइटै कलर चाहियो अरे, मैले कलर वाइटै हालिदिएँ र तपाईँले मजाले दिन सक्नुहुन्छ। अनि यताको लाइनको कलर पनि छ, यहाँ एउटा लाइन पनि छ, तपाईँले नोटिस गर्नु भएको होला होइन। एउटा लाइन कलर छ, यो लाइनलाई नि म सेतै बनाइदिन्छु। ल जाओस्, सेतै जाओस् होइन। सेतो कलर मैले यसरी बनाइदिएँ। यसमा चाहिँ मानव मेरो कन्सेप्टमा मेरो च्यानलमा चाहिँ गोलो छ अरे। अब यसले सर्कल चाहियो अरे, मलाई एउटा सानो सर्कल होइन, मलाई सर्कल चाहियो अरे। मलाई सर्कल मेरो कन्सेप्टमा सर्कल छ अरे, मैले यसले नै ड्र्याग गरिदिएँ। ल मलाई सर्कल चाहियो होइन, मलाई कत्रो सर्कल चाहियो त्यही अनुसारको म गरिदिन्छु। अरू अनि म ठुलै राखिदिन्छु, किनभने यो त तपाईँको जत्रो बनाए पनि भयो, किनभने यो पेज यी सबै भिजिबल हुने हो। जस्तो कि मलाई त्यसपछि मलाई वर्ड चाहियो। वर्ड चाहिँ तपाईँले कसरी प्ले गर्नु सक्नुहुन्छ भने मैले एउटा सिम्पली यहाँ नेपाली नै थिचेँ। वर्ड चाहिँ तपाईँको आवश्यकता अनुसार, जस्तो कि माथि फन्ट छ, जस्तो कि स्टाइल कस्तो स्टाइल राख्नुहुन्छ तपाईँ, यस्तो राख्नुहुन्छ कि यस्तो राख्नुहुन्छ कि इच एन्ड एभ्री वर्ड चाहिँ तपाईँले मजाले पाउनुहुन्छ। र म सिम्पली तपाईँले यहाँ 100वटा भन्दा बढी फन्टहरू तपाईँले मजाले पाउनुहुन्छ। तर तपाईँले जस्तो फन्ट ठिक लाग्छ त्यो राख्नु सक्नुहुन्छ। यहाँ राख्नुहोस्, मैले एउटा सानो फन्ट राखेँ। त्यसपछि मानव मलाई यो वर्डलाई चाहिँ यसरी कर्भ गर्नु छ, मलाई चाहिँ यसरी कर्भ गरेर भित्र हाल्नु छ। सो मैले इफेक्टमा जान्छु। इफेक्टमा गएपछि तपाईँ जस्तो कि अब वर्डलाई ब्याकग्राउन्ड दिने हो कि मलाई वर्डलाई अलिकति गिच हाल्ने हो कि न्यून भन्ने चाहिँ कस्तो नि के कलरमा टल्काउने हो कि अरू मलाई यसले कर्भ गर्ने हो। मलाई यसले कर्भ गर्नु छ भने म यसले कर्भ नै गरिदिएँ। मानव मैले यो कर्भ गरिदिएँ होइन, यो कर्भ गरिदिएपछि मेरो वर्ड यस्तो देख्यो। सो यसले मलाई ठुलो चाहिरहेछ भने मैले ठुलो गरिदिन्छु, किनभने यहाँ भिजिबल के छ होइन। यहाँ नेपाली मैले यसरी राखिदिएँ। सो होइन मैले यस्तो राखेँ। मेरो यो फाइनल लोगो चाहिँ मेरो होइन यो। सो मलाई अब मेरो च्यानलको आफ्नै स्लोगन हुन्छ। मेरो स्लोगन चाहिँ के छ भने लर्न ग्रो एन्ड इन्भेस्ट चाहिँ मेरो च्यानलको स्लोगन चाहिँ यो हो। मेरो च्यानलको स्लोगन यो हो भन्दाखेरि मैले यसले स्लोगनलाई यहीँ राख्ने खोज्छु। अब मैले यसले राख्न खोज्दाखेरि जस्तो कि यसले मेरो सिम्पली रूपमा म यसलाई फिट गर्न खोज्छु। यहाँ अड्यो, अब जसरी अडाउनुहुन्छ तपाईँको इच्छा हो र तपाईँको आफ्नो चोइस अनुसार मजाले बनाउन सक्नुहुन्छ। मैले यसरी राख्दिएँ। ल मैले नर्मली एउटा सिम्पल तपाईँको लगभग 5-6 मिनटमा बन्ने लोगो हो। मेरो यो फाइनल आउटपुट भनेको यस्तो बन्यो। ल मेरो लोगो चाहिँ फाइनल यो भयो अरे। यो लोगो मैले डिसाइड गरेँ कि म फाइनल अब यसले फाइनल गर्छु। सो फाइनल गर्दाखेरि चाहिँ तपाईँले वर्डहरू आफू कुन लेभल कहाँ मिलेको छ कि छैन त्यो तपाईँले आफ्नै हिसाबले त्यो गर्नु होला। जस्तो कि तपाईँले मेरो मनपर्ने कुरा तपाईँले मन नपर्न सक्छ, तपाईँले मनपर्ने कुरा मलाई मन नपर्न सक्छ। सो तपाईँको मानव यो फाइनल नै हो भने कसरी डाउनलोड गर्ने त? फर्स्टमा माथि यहाँ सेयर भन्ने बटन छ,
शेयरमा गएर तपाईँले बटम थिच्नु होला। त्यसपछि चाहिँ तपाईँले डाउनलोड भन्ने छ, डाउनलोडमा जहिले पनि याद गर्नु होला लोगो चाहिँ हामीले पिएनजी फर्मेटमै हुनुपर्छ। पिएनजी फर्मेटमा जहिले पनि 500:500 नै हुनुपर्छ, किनभने कहिले कहिले हामीले फोटो पनि राख्छौँ युट्युबतिर, तर लोगो नै बनाएर राखेको चाहिँ यसरी राख्ने हो, किनभने यो क्वालिटी यस्तै हुन्छ। त्यसपछि यहाँ डाउनलोड गर्नु होला। त्यसरी डाउनलोड गरेपछि तपाईँले फ्रीमा जुनसुकै वेबसाइटमा अर जुनसुकै सोसियल मिडियामा पनि तपाईँ यो लोगो युज गर्न सक्नुहुन्छ फर फ्री। सो मैले तपाईँले यति नै भने, र तपाईँले लोगोको टेम्प्लेट्सहरू चाहियो भने र तपाईँले सिम्पल लोगोहरू जति पनि छ चाहिरहेछ त्यही अनुसारको लोगो यहाँ पाउनुहुन्छ। र यसरी नै लोगो सिक्नु होला, लोगो बनाउनु होला र आफ्नो च्यानललाई राम्रो ग्रो गर्नु होला भन्दै आजको भिडियोमा यति नै। थ्याङ्क यू सो मच।